माननीय सदस्य श्री मुक्ता कुमारी यादव सम्माननीय सभामुख महोदय म एकैछिन सम्मानित सदनको ध्यान दुई नम्बर प्रदेशसित आकृष्ट गराउन चाहन्छु धनुषा जिल्लाको पूर्वी भेग डुमरिया चोकमा रहेको जिल्ला अस्पताल वर्षौँदेखि तयारी अवस्थामा रहेको र उद्घाटन नभएर सञ्चालन हुन सकेको छैन त्यो अविलम्ब उद्घाटन भई सञ्चालनमा आओस् किनभने पूर्वी भेगमा रहेका जनताको एकदमै दुःख पाइरहेको अवस्था छ र अर्को कुरा मध्य प्रदेशमा रहेको एकमात्र सङ्घीय राजर्षि जनक विश्वविद्यालय मा भिसी रेक्टर र क्याम्पस सिट समेत वर्षौँदेखि रिक्त रहेर उक्त विश्वविद्यालयको अवस्था एकदमै नाजुक बनेको छ एकदमै अस्तव्यस्त रहेको छ म सम्बन्धित मन्त्रालयलाई आग्रह गर्न चाहन्छु छिटोभन्दा छिटो समन्वय गरेर त्यो सञ्चालनमा अस्पताल आओस् सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।